ओके, अर्को प्रश्न पनि हामी हेर्न चाहन्छौँ हजुरलाई के छ भनेर। नमस्ते, म चाहिँ मदन भण्डारी, मेरो घर प्युठान, म आरआर क्याम्पसमा अध्ययनरत छु। खासमा यो तरलता अभावको बिचमा चाहिँ ब्याङ्कहरूले ब्याजदर वृद्धि गरे भन्ने सुनिन्छ, यो तरलता अभाव र बैङ्कको ब्याजदर वृद्धि हुनुमा चाहिँ के सम्बन्ध छ होला? मदनजी पनि स्टुडेन्ट हुनुहुँदो रहेछ होइन, उहाँ पनि यहाँ पढिराख्नु भएको छ। सो यो तरलताको अभाव र ब्याज दरको रिलेसनसिप चाहिँ अलिकति बुझाइ। अब यसमा चाहिँ यस्तो छ, हेर्नुहोस् न, अब कस्तो हुन्छ भने सबै कुराहरू डिमान्ड र सप्लाईमा भर पर्छ, त्यो सबै सेक्टरमा लागु हुन्छ कि। अहिले हामीले चुनिरहेको छौँ नि, अब टोटल तपाईँको हिजोको डेट हेर्दाखेरि, हिजोको डेटमा मैले यसो डेटा हेरेको थिएँ, 43 अर्ब 29 अर्ब जति चाहिँ तपाईँको डिपोजिट छ, 41 अर्ब चान्सुन चाहिँ तपाईँको लोन छ, भनेपछि लगभग लगभग 2 अर्ब जतिको चाहिँ ग्याप छ दुइटामा, होइन। अब यहाँनिर यही हेर्दाखेरि 91% 90+ सिडी रेसियो छ, होइन, भनेपछि सप्लाई त कम हो नि त। सप्लाई कम हुने बित्तिकै त तपाईँको त डेफिनेटली अब डिमान्ड बढी भएपछि सबै सेक्टरमा थिए नै हो कि, प्राइसिङ त डिमान्ड सप्लाईले नै प्राइसिङ चाहिँ डिटर्मिन गर्ने हो कि। कुनै बेला तपाईँको सिङ्गल डिजिटमा थियो नि त नि लोन, होइन, त्यो धेरै अगाडि पनि आएन, होइन। अब यस्तो मैले अघि नै भनिहालेँ नि, सबैजना डिसिप्लिनमा बस्दिनुपर्छ, होइन, सबैले चाहिँ अब सबैले आफआफले गर्नुपर्ने काम समयमा गरिदिनु पऱ्यो क्या, त्यो गरिसकेपछि डेफिनेटली रोकिन्छ नि, खास ठुलो कुरा छैन।